वास्तवमा भक्तहरू भोला हुन्छन्, चलाक हुँदैनन्। जो व्यक्तिहरू चलाक हुन्छन्, होशियारी हुन्छन्, ती व्यक्तिहरूबाट भगवान धेरै टाढा बस्नुहुन्छ। भक्तको यही भोलापन, सिधापन नै भगवानलाई अत्यन्त प्यारो लाग्दछ र भगवान भक्तको यो दिव्य गुणको वशमा पर्नुहुन्छ। त हामी पनि आफ्नो जीवनमा यो कुराको अनुभव गर्न सक्दछौँ। यदि कोही व्यक्ति ज्यादा चलाक छ, ज्यादा होशियारी छ, जस्तै तपाईँ हाम्रो कलोनी जहाँ हामी बस्दछौँ, त्यहाँ यदि कोही यस्तो व्यक्ति छ जो ज्यादा होशियार छ, एकदमै चलाक छ, के कुरा गरेर तपाईँको दिमाग खराब गरिरहेको हुन्छ, त यस्तो व्यक्ति हामी पनि रुचाउँदैनौँ। हामी पनि यस्तो व्यक्तिको समीपमा धेरै बस्न चाहँदैनौँ। दिमाग खराब गर्दछ, ज्यादा होशियार बन्दछ भन्ने लाग्दछ। सो त्यसै गरेर भगवानमा पनि त्यही कुरा लागु हुन्छ। भगवान पनि एकदमै भोला, सरल, सिधा भक्तलाई ज्यादा मन पराउनुहुन्छ, ज्यादा उनीहरूको वशमा पर्नुहुन्छ। हामी पनि एकदमै सिधा, सरल, मनमा कुरो नराख्ने व्यक्तिसँग मित्रता गर्न चाहन्छौँ, उसको नजिक बस्न चाहन्छौँ। यो स्वभाव हो। त एउटा अत्यन्त रोचक कथा म यहाँहरूलाई सुनाउन जाँदैछु। प्रसिद्ध कथा हो कर्माबाईजीको, कि भक्त भोला हुन्छ र भोला भक्त भगवानलाई कति प्यारो हुन्छ र भोला भक्तहरूले नै भगवानको दर्शन छिटै गर्न सक्नुहुन्छ। यसको ज्वलन्त उदाहरण हो कर्माबाई। कर्माबाई भगवानकी वात्सल्य रसकी भक्ति नै हुनुहुन्छ। अब भगवानसँग 5वटा रसमा भक्तहरूको सम्बन्ध हुन्छ। एउटा सख्य, वात्सल्य, माधुर्य, दास्य र शान्त। शान्तलाई त्यति प्राथमिकता दिएको छैन। निश्चित रूपले हामी गौडिया वैष्णव समाजमा माधुर्य रस प्रधानता छ, तर पनि उत्प्रेरणाको लागि, शिक्षाको लागि हामीहरूले सम्पूर्ण रसका भक्तहरूको जीवन चरित्र सुन्न सक्दछौँ। आखिर तत्त्व एउटै हो कि भगवत प्रेम। कुनै पनि रसमा भगवत प्रेम नै मुख्य तत्त्व हुन्छ। त प्यारा भक्त सज्जन, कर्माबाई भक्तिनीको कथा एकदमै प्रेरणादायी छ, एकदमै उत्प्रेरक छ। कृपया ध्यान दिएर सुन्नु होला। भक्तिनी कर्माबाईको जन्म 1615मा राजस्थानको नागरी जिल्लाको कालावा गाउँमा भएको थियो। उहाँका पिताको नाम थियो जीवनजी डुडी। महान कृष्ण भक्त हुनुहुन्थ्यो। घरमा कृष्णजीको नित्य पूजा आराधना हुने गर्दथ्यो उहाँको घरमा। एक दिन के भयो भने कर्माबाईजीका माता पिता उहाँहरू पुष्कर तीर्थमा तीर्थ भ्रमणको लागि जान लाग्नु भएको थियो र तीर्थ जानु अघि माता पिताले कर्माबाईलाई यो अराउनु भयो कि हे छोरी, घरमा ठाकुरजी हुनुहुन्छ, ठाकुरजीलाई प्रत्येक दिन तिमीले भोग लगाउनु ल, जे घरमा पकाउँछौ त्यो लगेर ठाकुरजीलाई खुवाउनु। त यस प्रकार भनेर माता पिता तीर्थयात्राको लागि भनेर पुष्कर तीर्थ जानुभयो। अब त्यसपछि कर्माबाईले भगवानलाई भोग लगाउन थालिन्। कसरी भोग लगाउन थाल्थिन्? उनले खिचडी बनाइन्। खिचडी बनाएर ठाकुरजीको अगाडि ल्याएर राखिन्। हे ठाकुरजी, खिचडी लिनु होला। किन भन्दाखेरि त उनी सानी भोली बच्ची थिइन्। सानी बच्चीले आफ्ना पिताले सधैँभरि घरमा पकाएको भोजन परिकारहरू थालमा श्रृङ्गार गरेर सजाएर ठाकुरजीको अगाडि लगेर राखेको देख्थिन्। अनि उनले पनि त्यही गरिन्। माता पिताले धेरै कुरो सिकाउन पाउनु भएन, हतार हतारमा हुनुहुन्थ्यो होला। ल नानी, ठाकुरजीलाई खुवाउनु है भनेर उहाँहरू जानुभयो। अनि कर्माबाईले पिताले यस प्रकार भोग लगाउनु भएको देख्नु भएको थियो र कर्माबाईले के गरिन्? थालमा खिचडी राखिन् र ठाकुरजी समक्ष लगेर भनिन्, ठाकुरजी खानुहोस्। त भगवानले खानु भएन। जब यो कर्माबाईले देखिन्, त्यसपछि उनले फेरि ठाकुरजीलाई भनिन्, ठाकुरजी खानुहोस् न, हजुर किन हेरेर बसिरहनु भएको छ, खानुहोस् न। त त्यसपछि ठाकुरजीले खानु भएन। ठाकुरजी यसरी मूर्तिवत बसिरहनु भएको देख्नुभयो। धेरैचोटि कर्माबाईले अनुनय विनय गरिन्, ठाकुरजी खानुहोस् न, खाइदिनुहोस् न। अरे सानी बच्ची, उनलाई लाग्यो कि ठाकुरजी कृष्णले आएर कपाकप खानुहुनेछ। त कर्माबाई भोली थिइन्। उनले धेरैचोटि भगवानलाई अनुनय विनय गरिन्, तर भगवान आएर खानु भएन, मूर्तिवत नै बस्नु भएको थियो। अनि कर्माबाईले भगवानलाई भन्न थालिन्, ठाकुरजी सायद मैले खिचडी बनाएको हजुरलाई मिठो लाग्दैन होला, म बरु भोलि एकदमै मिठो मिठो बनाउँछु। म भोलि कचौरी बनाउँछु,
म भोलि यो बनाउँछु त्यो बनाउँछु, म हजुरलाई मिठो मिठो लाग्ने रबडी बनाउँछु, तर आजको लागि खिचडी खाइदिनुहोस् न, हजुरले नखाएसम्म म पनि खान सक्दिनँ, कसरी खान सक्छु हजुरले नखाइकन? त ठाकुरजी आउनु भएन। त त्यस दिन कर्माबाई भोकै रहेनी, किनकि ठाकुरजीले खानु भएन, उनलाई पनि खान मन लागेन। त भोलिपल्ट उनले विचार गरिन्, सायद खिचडी मात्र भएको कारणले गर्दा भगवान्ले खानुभएको होइन होला, तर आज म ठाकुरजीलाई रबडी बनाउँछु, पराठा बनाउँछु, मिठो मिठो परिकार बनाएर खुवाउँछु, अवश्य ठाकुरजीले खानुहुन्छ भन्ने उनको मनमा लाग्यो। र बिहान चाँडै उठेर अनेक किसिमका स्वादिष्ट परिकारहरू उनले बनाइन् बडो प्रेमले। आज त पक्का पनि ठाकुरजीले खानुहुन्छ, किनकि ठाकुरजीले नखाएसम्म म खान्न, उनको मनमा यस्तो थियो। त्यसपछि उनले अनेक किसिमका परिकारहरू बनाइन्, पराठा बनाइन्, रबडी बनाइन्, यो बनाइन् त्यो बनाइन्, अनि थालमा सजाएर ठाकुरजीको अगाडि लगेर राखिन्। ठाकुरजी लिनुहोस्, खानुहोस् भनिन्। अब ठाकुरजी उहाँ त मूर्तिवत हुनुहुन्थ्यो, बाँसुरी हातमा लिएर मूर्ति जसरी बसिरहनु भएको थियो, उहाँले कुनै पनि प्रतिक्रिया दिनु भएन। अनि अब कर्माबाईले फेरि भन्न थालिन्, ठाकुरजी आज त खाइदिनुहोस् न, यदि हजुरले खाइदिनु भएन भने म पनि खान्न, किन भन्दाखेरि मलाई माता पिताको आदेश छ कि ठाकुरजीलाई खुवाउनु अनि मात्र खानु। हेर्नुहोस् त कस्तो भोला, कस्तो निर्दोषिता। त त्यो दिन पनि ठाकुरजी आउनु भएन, ठाकुरजीले खानु भएन, र त्यो दिन पनि उनी निराश भएन। आज पनि ठाकुरजीले खानु भएन, आज पनि म भोकै बस्नु पर्यो। र अब पर्सिपल्ट पनि उनले त्यसै गरेर विविध परिकारहरू बनाइन् र परिकारहरू बनाएर थालमा त्यसै गरी सजाएर ठाकुरजीको अगाडि लगेर राखिन् र ठाकुरजीलाई भनिन्, ठाकुरजी आज त खाइदिनुहोस् न, मैले 3 दिन भयो हजुरले नखानु भएको कारणले गर्दा खान नपाएको, मलाई एकदम भोक लागिरहेछ, आज त खाइदिनुहोस् न। त यी बच्चीको यो भोलापन देखेर, यो निर्दोषिता देखेर प्यारे श्याम सुन्दर भगवान उहाँको हृदय पग्लियो। वास्तवमा भगवानको हृदय तब पग्लिन्छ जब उहाँ भक्तहरूको यस्तै निर्दोषिता देख्नुहुन्छ। मैले अघि नै भने कि ज्यादा चलाख, ज्यादा होसियारी भक्त भगवानलाई खासै प्रिय लाग्दैन। आजकल भौतिक संसारमा मानिसहरू ज्यादा होसियार हुन्छन्। जब हामी भगवानको बारेमा बताउँछौँ, भगवानको दिव्य लीला सुनाउँछौँ, उनीहरू विश्वास गर्न सक्दैनन्। त्यसमा अनेक लजिक चाहिन्छ भन्छन्, त्यसमा साइन्स खोज्दछन्, साइन्सले प्रुभ गर्नुपर्छ यी कुराहरू भनेर उनीहरू डिमान्ड गर्दछन्, अनि मात्र विश्वास गर्छु। त यस्तो किसिमको कन्सियसनेस भगवानलाई खासै मन पर्दैन। भगवान धेरै टाढा बस्नुहुन्छ यस्तो किसिमको चेतनाबाट। त कर्माबाईको यो जुन भोलापन छ, यो बालकपन छ, भगवानलाई एकदमै मन पर्यो। त्यसपछि भगवान कर्माबाईको अगाडि प्रकट नभइरहनु भएन, उहाँ प्रकट हुनुभयो। र त्यसपछि अब कर्माबाईले आफ्नै काखमा भगवानलाई राखेर आफूले बनाएको परिकार खुवाइन्। हेर्नुहोस् है, भगवानलाई आफ्नै काखमा राखेर कर्माबाईले आफूले बनाएको परिकारहरू खुवाइन्। आहा, हेर्नुहोस् भगवान कति भक्तको प्रेमको वशमा हुनुहुन्छ। भागवतमा त उहाँले बताउनु भयो, अहम भक्तो पराधीनो ह्य स्वतन्त्र इव द्विज। हे द्विज, म त भक्तको प्रेमको अधीनमा छु है। यदि मलाई कसैले बाँध्न सक्दछ त्यो मेरो प्रेमी हो, प्रेमी बाहेक मलाई कसैले पनि बाँध्न सक्दैन। त भगवान प्रेमको वशमा हुनुहुन्छ। भगवान न ज्ञानको वशमा हुनुहुन्छ, न भगवान कर्मको वशमा हुनुहुन्छ, न भगवान योगीहरूको वशमा हुनुहुन्छ, न भगवान यो संसारका तपस्याहरूको विविध किसिमका तपस्याहरू त्यसको वशमा पनि हुनुहुन्न। भगवान त केवल शुद्ध प्रेम र भक्तिको वशमा हुनुहुन्छ। र यस प्रकार कर्माबाईले अब ठाकुरजीलाई आफ्नै काखमा राखेर खुवाउन थालिन्। त त्यसको केही समयपछि माता पिता पनि पुष्कर तीर्थबाट घरमा फर्कनु भयो र छोरीलाई सोध्नुभयो, छोरी तिमीले ठाकुरजीलाई सधैँ भोग त लगायौ? अनि छोरीले सबै वृत्तान्त सुनाइन्। यस्तो यस्तो केही दिन ठाकुरजीले खानु भएन, तर केही दिनपछि ठाकुरजी आउनुभयो, मैले मेरो आफ्नै काखमा राखेर ठाकुरजीलाई खुवाएँ, मलाई एकदम आनन्द लाग्यो, एकदमै रमाइलो भयो ठाकुरजीलाई खुवाउन पाएर भनेर छोरीले यस्तो किसिमको अनुभव बताइन्। अनि अब पितालाई अलिकति सन्देह लाग्यो, छोरीले न आफै खाइन् कि? सारा भयोभरको गुड घिउ फेरि सबै सिद्धिएको छ भान्सामा, केही पनि छैन। छोरीलाई भोग लगाएर उनले आफैले खाए कि होलिन्? छोरी तिमीले आफैले खाए कि होली अनि तिमीले ठाकुरजीलाई खुवाएको भन्यो होला, त्यस्तो झुट बोल्न हुन्न भनेर पिताले भन्नुभयो। होइन पिताश्री, होइन, मैले ठाकुरजीलाई आफ्नै हातले खुवाएको हुँ।
ठाकुरजीलाई मैले खिचडीमा घिउ हालेर खुवाएँ, मैले यस्तो चिज बनाएर खुवाएँ, मैले गुड खुवाएँ, मैले यो खुवाएँ त्यो खुवाएँ, मिश्री खुवाएँ, सबै कुरा बताएँ। अनि त्यसपछि आएर परीक्षण गर्न मन लाग्यो पितालाई। विश्वास त थियो, उहाँ पनि कृष्ण भक्त हुनुहुन्थ्यो कि भगवान्ले यस्तो किसिमको लीला गर्नुहुन्छ र भगवान् भक्तको यो निर्दोषिताद्वारा एकदमै प्रभावित हुनुहुन्छ। उहाँलाई थाहा थियो त्यति मूर्ख व्यक्ति हुनुहुन्न थियो, तर पनि परीक्षण गर्न मन लाग्यो। अलिकति केही कुरामा विश्वास भएन, सायद छोरीले केही बनावटी कुरा गरिरहेकी छिन् होली भनी लाग्यो। त्यसपछि उहाँले छोरीलाई भन्नुभयो, ल छोरी एउटा काम गर त, तिमीले जसरी हिजो अस्ति ठाकुरजीलाई खुवायो आज पनि खुवाउ त, आज पनि त्यसै गरेर खुवाउ त। हुन्छ। छोरीले परिकारहरू बनाइन् र परिकारहरू त्यसै गरेर थालमा सजावट गरेर ठाकुरजीलाई लगेर खुवाइन् र पिता पनि छोरीको पछाडि पछाडि छोरीले कसरी ठाकुरजीलाई खुवाउँदै रहेछिन्। किनकि आजसम्म मैले यत्रो समय ठाकुरजीको सेवा गरेँ तर कुनै दिन ठाकुरजीले आएर खानु भएन। अब छोरीलाई 2 दिन घर छोडेर ठाकुरजी छोडेर गएको थिएँ, अब ठाकुरजी आएर कपाकप खानुभयो भन्छन्। अलिकति सन्देह त मनमा निश्चित रूपले भइहाल्छ। र त्यसपछि छोरीले ठाकुरजीलाई ठाकुरजी खानुस् पहिलाकै क्रम दोहोऱ्याइन्। अनि त्यसपछि ठाकुरजी आउनु भएन। छोरीले त्यसपछि अनुनय विनय गरिन्, हे ठाकुरजी म माथि दया गर्नुहोस्, नत्र मेरो पिताले मैले हजुरलाई भोग लगाएको भनेर विश्वास गर्नुहुन्न, उहाँले गाली गर्न सक्नुहुन्छ मलाई। त्यस कारणले गर्दा हे ठाकुरजी हजुरले आएर खाइदिनुहोस्, खानै पर्छ, हजुरले हिजो अस्ति जसरी खानुभएको थियो मेरो काखमा बसेर त्यसै गरी आज पनि खाइदिनुहोस् त भनेर छोरी कर्मबाई यस प्रकार ठाकुरजीसँग अनुनय विनय गर्न थालिन्। त्यसपछि त अब ठाकुरजी त भक्तको बसमा हुनुहुन्छ। ठाकुरजी प्रकट हुनुभयो र ठाकुरजीलाई आफ्नो काखमा राखेर कर्मबाईले अब आफ्नो परिकारहरू खुवाउन थालिन्, जसरी एउटी माताले आफ्नो बालकलाई आफ्नो काखमा राखेर खुवाउँछिन्। त पिताले ठाकुरजीको दर्शन गर्न सकिरहनु भएको थिएन, देख्न सक्नु भएको थिएन। होइन, कर्मबाई के गर्छिन्, काखमा कसलाई खुवाइरहेकी छिन्? कर्मबाईलाई सोध्नुभयो, कर्मा तिमीले के गरिरहेको छौ, कसलाई खुवाइरहेको छौ? मैले त कोही देखिरहेको छैन। अनि छोरीले भन्छन्, पिताश्री हेर्नुहोस् त मैले ठाकुरजीलाई खुवाइरहेको छु, ठाकुरजी मेरो काखमा हुनुहुन्छ, मैले उहाँलाई खुवाइरहेको छु, हेर्नुहोस् त हेर्नुहोस् ठाकुरजी कति सुन्दर हुनुहुन्छ, आहा कति सुन्दर हुनुहुन्छ भन्दै थिए। पिताले केही पनि देखिरहनु भएको थिएन। होइन, के हो यो, के अचम्म, यो सपना हो कि विपना हो? पिताजी छक्कै पर्नुभयो। अनि त्यसपछि पिताश्रीले सोध्नुभयो छोरीलाई, छोरी मैले किन देख्न सकिरहेको छैन ठाकुरजीलाई, एकचोटि ठाकुरजीसँग सोध त। त्यसपछि ठाकुरजीलाई छोरीले सोधिन्, ठाकुरजी पिताले सोध्दै हुनुहुन्छ मैले चाहिँ हजुरलाई देख्ने, तर पिताश्रीले चाहिँ किन हजुरलाई नदेख्ने, के कारण उहाँले हजुरलाई देख्न सकिरहनु भएको छैन? त ठाकुरजीले कर्मबाईलाई भन्नुभयो, हे कर्मा तिम्रो भक्ति निश्चल छ, त्यसकारण तिमीले मलाई देख्न सकिरहेकी छौ, तर तिम्रो पिताको भक्ति तिम्रो जस्तो निश्चल छैन, त्यसैले उहाँले मलाई देख्न सक्नुहुन्न। यो सत्य हो कि जसको भक्ति निर्मल छ, जो कपटरहित छन्, जो भोला छन्, तिनले मलाई सजिलैले देख्न सक्दछन्, अरूले देख्न सक्दैन। जब ठाकुरजीले यो बताउनु भयो त्यसपछि कर्मबाईले पितालाई भन्नुभयो, पिताश्री हजुरको भक्ति निश्चल छैन रे, त्यसकारणले हजुरले देख्न नसक्नु भएको। जब छोरीको मुखबाट यो सुन्नुभयो त्यसपछि पितालाई अत्यन्त पीर पर्यो, अत्यन्त दुःख लाग्यो। ओहो, वास्तवमा म एकदमै पतित भक्त रहेछु, मैले आजसम्म यत्रो समय भगवानको सेवा गरेँ तर मैले शुद्ध मनले भगवानको सेवा गरेको रहेनछु। त्यसपछि पिताले छोरीलाई भन्नुभयो, हे छोरी प्रार्थना गरिदेऊ तिम्रो ठाकुरजीसँग, तिम्रो भगवानसँग कि हे प्रभु हजुर नै मलाई शुद्ध गराउनुहोस्, हजुर नै मेरो भक्तिलाई निश्चल गराउनुहोस् र दर्शन दिनुहोस्। म त केही गर्न सक्दिनँ प्रभु, म त असक्षम छु, म हजुरकै शरणमा छु प्रभु, दर्शन दिनुहोस्। त यस प्रकार प्रार्थना गरिदेऊ। र त्यसपछि छोरीले प्रार्थना गरिदिन्, हे प्रभु हे ठाकुरजी मेरो पितालाई दर्शन दिनुहोस्, उहाँ हजुरको दर्शन गर्न लालायत हुनुहुन्छ। त यस प्रकार पिताको जुन पश्चाताप भगवानले देख्नुभयो ठाकुरजीले, त्यसपछि दर्शन दिनुभयो। र यस प्रकार छोरीको कारणले गर्दाखेरि पिताले पनि भगवानलाई प्राप्त गर्नुभयो। यो एकदमै प्रसिद्ध कथा हो, केवल यो कथा कपोलकल्पित कथा होइन, यो वास्तविक आजभन्दा 300-400 वर्ष अगाडि घटेको घटना, धेरै पर शक्ति त्रेतामा घटेको घटना होइन। आज यस्ता अनेकौं घटनाहरू छन्, केवल यो एउटा मात्र होइन।
कि भगवान भक्तको प्रेमको वशमा हुनुभएको र भक्तद्वारा गरिएको सेवा ग्रहण गर्न भनेर भगवान साक्षात् प्रकट हुनुभएका यस्ता अनेकौं घटनाहरू छन्। र त्यसपछि कर्माबाई केही समयपछि जब उहाँको मातापिताको धामगमन भयो, धाममा जानुभयो, त्यसपछि कर्माबाई जगन्नाथपुरीमा आइन् र जगन्नाथपुरीमा आएर उहाँ प्रत्येक दिन भगवान जगन्नाथलाई प्रत्येक दिन खिचडी बनाएर भोग अर्पण गर्ने गर्दथिन् र भगवान जगन्नाथ प्रत्येक दिन कर्माबाईको जुन खिचडी छ त्यो खिचडी खानको लागि भनेर आउने गर्नुहुन्थ्यो। हेर्नुहोस् है, प्रत्येक दिन कर्माबाई। र यसरी समय बित्दै गयो, कर्माबाई वृद्ध भइन्। वृद्ध भएपछि कर्माबाईले स्नान आदि गर्न नसक्ने हुनुभयो र त्यसपछि अब त्यही त हो नि, वृद्ध शरीर भनेको धेरै कुरामा प्रतिकूल हुन्छ, असहज हुन्छ। त्यसपछि कर्माबाई बिहान उठेर स्नान नगरिकन आफ्ना प्यारा जगन्नाथजीको लागि भनेर खिचडी बनाएर खुवाउन थालिन् र भगवान उनको खिचडी खान सधैँ आउने गर्नुहुन्थ्यो। हेर्नुहोस् है, त एक दिनको कुरो एक साधु कर्माबाईकोमा आउनुभयो र ती साधुले देख्नुभयो कि कर्माबाई बिहान उठेर स्नान आदि केही पनि नगरिकन सिधै अनि भाँडा बर्तन पनि खासै राम्रोसँग सरसफाइ नगरिकन भगवानलाई खिचडी बनाएर भोग लगाउनु हुँदो रहेछ। त यो देख्नुभयो ती साधुले। त्यसपछि साधुले कर्माबाईलाई भन्नुभयो, हे माई, यो त अपराध हो, भगवानको यसरी सेवा गर्नुहुन्न, भगवानको सेवा त शुद्ध भएर गर्नुपर्छ। प्रातः उठेर स्नान गरेर यो गरेर त्यो गरेर विधिपूर्वक ठाकुरजीलाई भोग लगाउनु पर्दछ। यसरी भोग लगाउँदा भगवानको चरणमा अपराध हुन्छ, सेवा अपराध हुन्छ भनेर यस प्रकार ती सन्तले कर्माबाईलाई सम्झाउनु भयो, बुझाउनु भयो। र त्यसपछि कर्माबाईले सन्तको जुन उपदेश छ त्यो उपदेशलाई पालना गर्नुभयो। उहाँ त्यसपछि प्रातःकाल उठेर स्नान आदि गर्न थाल्नुभयो र एकदमै सरसफाइमा ध्यान दिन थाल्नुभयो र खिचडी पकाउन थाल्नुभयो, जसको कारणले गर्दाखेरि अब वृद्ध हुनुहुन्थ्यो। खिचडी पकाउने क्रममा उहाँलाई लेट भयो, अबेला भयो। प्रातःकालीन उठ्ने बित्तिकै खिचडी बनाएर ठाकुरजी जगन्नाथजीलाई भोग लगाउने गर्नुहुन्थ्यो। तर अब भने 12-1 बज्न थाल्यो। बालभोगका रूपमा उहाँलाई खिचडी भोग लगाउनुहुन्थ्यो उहाँले, तर अब भने दिउँसोको भोग जुन हुन्छ राजभोगको समयमा भोग लगाउनु पर्ने भयो। बडो दुःख लाग्यो। ओहो, मेरो प्यारो, मेरो श्याम सुन्दरलाई मैले प्रातःकाल बालभोग लगाउन पाइनँ। मेरो आफ्नो शारीरिक अवस्थाको कारणले बडो निराश हुनुहुन्थ्यो, खिन्न हुनुहुन्थ्यो। तर ठाकुरजी जगन्नाथजी भने एकदमै आफ्नो भक्तको हातको खिचडी खानुको लागि लालायित हुनुहुन्थ्यो। कर्माबाई किन भयो भन्दा, हे कर्मा छिटो गर मा भनेको भएर कर्मा भनेको, कर्मा छिटो गर मा। त यस प्रकार कर्माबाई भयो, यो प्रसिद्ध छ। त्यसपछि के भयो, ठाकुरजीलाई उनले भोग लगाइन्। 12-1 बजेको समय थियो। ठाकुरजी आउनुभयो अनि ठाकुरजीलाई खिचडी खुवाइन आफ्नै हातले जगन्नाथजीलाई। र त्यसपछि अब 12 बजेको शङ्ख बज्यो मन्दिरमा, श्रीमन्दिरमा, किनभने 12 बजेको समयमा त फेरि अब दर्शन दिनु पर्दछ। त्यसपछि जगन्नाथजी फटाफट त्यहाँबाट खिचडी खाँदै गर्दाखेरि मन्दिरतर्फ दौडाउनु भयो र आफ्नो जुन आसन छ सिंहासनमा गएर विराजमान हुनुभयो। अनि त्यसपछि पुजारीहरूले अचम्मको दृश्य देख्नुभयो। के दृश्य देख्नुभयो कि जगन्नाथजीको मुखमा खिचडी टाँसिएको थियो। अनि पुजारीहरूले बडो आश्चर्यचकित भएर ठाकुरजीलाई निवेदन गर्नुभयो, प्रणाम गर्नुभयो, हे प्रभु, आज यो अद्भुत दृश्य हामीले के देखिरहेका छौँ? यस्तो त हामीले कहिले पनि देखेको छैनौँ। हजुरलाई भोगै हामीहरूले लगाएको छैनौँ। त हजुरको यो जुन मुखमण्डलमा जुन खिचडी छ यो खिचडी कहाँबाट आयो? त यस प्रकार जब पुजारीहरूले भगवानसँग बिन्ती निवेदन गर्नुभयो, प्रार्थना गर्नुभयो, त्यसपछि भगवानले पुजारीहरूलाई जानकार गराउनुभयो कि हे मेरा भक्तहरू, यहाँ कर्माबाई नाम गरेकी एक भक्तिनी हुनुहुन्छ, वृद्ध माता हुनुहुन्छ। उहाँले प्रत्येक दिन मलाई खिचडी बनाएर खुवाउनुहुन्छ र म प्रत्येक बिहान उनको खिचडी खानको लागि भनेर जाने गर्दथेँ। तर एक साधु आउनुभयो। ती साधुले के गरिदिनु भयो, उहाँले मलाई प्रत्येक बिहान खिचडी बनाएर खुवाउनुहुन्थ्यो। अहिले उहाँले मलाई प्रत्येक बिहान खिचडी बनाएर खुवाउन सक्नुहुन्न। मलाई एकदमै नरमाइलो लागिरहेको छ। उनले मलाई बिहान बालभोगमा लगाउने खिचडी अहिले मैले दिउँसोको समयमा खानुपर्ने भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ आउँदै गर्दा मलाई ढिला भयो भनेर जगन्नाथजीले यस प्रकार पुजारीहरूलाई भन्नुभयो। त्यसपछि पुजारीहरू चकित पर्नुभयो। ओहो, प्रभुका कृपा पात्र ती माई कहाँ हुनुहुन्छ? त्यसपछि सारा मन्दिरमा खोजी भयो। कर्माबाई जो जगन्नाथ मन्दिरको समीपमा बस्नुहुन्थ्यो
उहाँ त महान भक्त हुनुहुँदो रहेछ, भगवान उहाँकोमा प्रत्येक बिहान खिचडी खानको लागि जानुहुँदो रहेछ। जब ती साधुले पनि यो समाचार थाहा पाउनुभयो कि उहाँको कारणले गर्दाखेरि भगवानको सेवामा केही अवरोध उत्पन्न भएको रहेछ, त्यसपछि उहाँले कर्माबाईको चरणमा गएर माफ माग्नुभयो। हे माई, मलाई माफ गर्नुहोस्, हजुरको भक्ति महान छ, मैले हजुरलाई जे कुरा सिकाएँ, उपदेश दिएँ, हजुरले यो नगरे हुन्छ, यो नगर्नु होला, हजुरले जसरी भगवानको ठाकुरजीको सेवा गर्नु हो त्यसै गरी गर्नु होला, हजुरको भक्ति महान छ, हजुरको भक्ति बरु ममाथि कृपा गर्नु होला, ममाथि कृपा गर्नु होला भनेर साधुले कर्माबाईसँग माफ माग्नुभयो। प्यारा भक्त सज्जन, त यो एउटा प्रसिद्ध कहानी हो। त्यस दिनबाट राजाले यस्तो व्यवस्था गरिदिनु भयो कि आजसम्म पनि जगन्नाथपुरीमा कर्माबाईको खिचडी भनेर प्रसिद्ध छ। प्रत्येक बिहान कर्माबाईको खिचडी भोग लाग्दछ भगवानलाई। भक्तहरू यदि आज पनि जगन्नाथपुरीमा जानुहुन्छ भनेदेखि त्यहाँ यो खिचडी प्रसाद सेवन गर्न पाइन्छ जगन्नाथजीको महाप्रसादका रूपमा। त यो एउटा प्रमाण हो, ज्वलन्त प्रमाण हो कि भगवानले खानुहुन्न भन्ने जुन नास्तिकवादी विचार छ, यो विचारको खण्डनको लागि भनेर यो एकदमै महान उदाहरण हो। आजसम्म पनि यस्ता अनेकौं घटनाहरू हाम्रो समाज, विशेष गरी भक्ति समाजमा विद्यमान छन्। केवल हामीहरूले भक्तहरूको सङ्गत गर्दै गयौँ, भक्ति मार्गमा लाग्यौँ भनेदेखि हामीले यस्ता कुराहरू जान्दै जान्छौँ। हामीले आफ्नै आँखाले पनि प्रत्यक्ष रूपमा देख्न सक्छौँ, केही न केही भक्ति जीवनमा अनुभव गर्न सक्दछौँ। त यदि हामीहरू भक्ति जीवनबाट टाढा बस्दछौँ, दुर्जनहरूको सङ्गतमा बस्दछौँ भनेदेखि त हामीले कहिले भगवानका यस्ता अद्भुत लीलाहरू देख्न सक्दछौँ र कहिले हाम्रो मनमा भक्तिको बीज आरोपण हुन्छ अथवा भक्ति गर्ने हाम्रो मनमा इच्छा लाग्दछ, कहिले पनि इच्छा जाग्दैन, किनकि हामीले अनुभवै गरेका छैनौँ, देखेकै छैनौँ। त्यस कारणले गर्दा यस्ता महान भक्तहरूको चरित्र सुन्नु पर्दछ र भगवानका यस्ता लीलाहरू भक्तहरूको साथमा भएका यस्ता लीलाहरूको हामीहरूले स्मरण गर्नुपर्दछ, यसबाट शिक्षा लिनुपर्दछ। जय श्री राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।